बन गया एक हीरो, बन गया एक हीरो। प्रेम की माला जपते जपते आप हुई मैं शाम।
सम्पूर्णजना जो जसले फेसबुकबाट प्रत्यक्ष हेरिराख्नु भएको छ, जुम क्लाउड मिटिङबाट जोडिराख्नु भएको छ, सम्पूर्ण आत्मीय मनहरूलाई म आभार प्रकट गर्न चाहन्छु। भर्खरै मात्र हामीले एउटा कव्वाली सङ सुन्यौँ। जति सुन्छौँ त्यति आनन्दमा डुब्दै जाने, जति सुन्छौँ डुब्दै जाने यो कव्वाली सङहरूको विभिन्न हामीले टेस्ट लिनुपर्छ। र यो चाहिँ घन्टौँ सुन्दै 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 त्यो तलमा चुपचाप चुपचाप हामी सङ्गीतबाट पनि अस्तित्वको त्यो आनन्दमा डुब्न सकिन्छ भन्ने हो। आज हाम्रो 7औं र अन्तिम दिन हामी झाझेनको अभ्यास गरिरहेको छौँ विगत 7 दिनदेखि र एकदमै आनन्द पनि हामीले लुटिरहेको छौँ। आज हामी पछि प्रतिक्रिया पनि केही सुन्नेछौँ र हामी झाझेन मेडिटेसनमै जान्छौँ। झाझेनमा हामीलाई थाहा छ केही पनि यसको विधि छैन, एउटै विधि हो चुपचाप बस्नु, शान्त बस्नु। जब हामी चुपचाप शान्त बस्छौँ हामी भित्रको त्यो शान्ति, खालीपन, शून्यतामा हामी प्रवेश गर्दै जान्छौँ। केही प्रयास पनि जरुरी छैन, केही जान्नु पनि जरुरी छैन, बस चुपचाप आँखा बन्द गर्यो, बस चुपचाप। मान्छेले धेरै विधिहरू, धेरै मैले यस्तो जाने उस्तो जाने भन्ने पनि गरिएको हुन्छ। यो सबै कुराले हामीलाई मस्तिष्क प्रधान नै बनाउँछ र जति मस्तिष्कबाट हामी खालीपनमा जान्छौँ, शान्तपनमा जान्छौँ, तब मात्र हामी त्यो गहिराइमा प्रवेश गरिन्छ भन्ने हो। हामीले जान्ने गरेको, हामीले बुझ्ने गरेको, हामीले थाहा पाइरहेको कुराहरू यो शान्त चुपचाप बस्नको लागि कति जेल काम नगर्न पनि सक्छ, नचाहिन पनि सक्छ। त्यसैले मैले यो जानेको, मैले यो गरेको भन्नुभन्दा पनि झाझेनमा चुपचाप चुपचाप जब हामी बस्छौँ, शान्त बस्छौँ, बिल्कुल हामी त्यो अचेतनको गहिराइमा प्रवेश गर्छौँ। अब हामी सुरु गर्छौँ आजको 7औं दिन, अन्तिम दिन झाझेनको लागि आसनको स्थिरता। सधैँ भन्ने कुरा गर्छु, आसनको स्थिरता अत्यन्त आवश्यक छ। यो जुन हाम्रो कुमलाई पनि अलिकति पनि अगाडि झुकाउँदैनौँ, अलिकति पनि पछाडि राखिँदैनौँ, एकदम प्यारलल राख्छौँ। नाकसँग हाम्रो नाभि, नाभिको मुनि झाझेन मुद्रा। हामीलाई थाहा छ झाझेन मुद्रा दाहिने हात, त्यो माथि देब्रे हात, र यसरी गोलो बनाइकन हामी टच गर्छौँ बस, र नाभि मुनि हल्कासँग राख्छौँ। आँखा बन्द गर्दा पनि हल्कासँग आँखा बन्द गर्छौँ। बन्द गरेको हो कि होइन थाहा नहुने गरी आनन्दले सफ्ट किसिमले हामी गर्छौँ र आसनलाई स्थिरतामा राखौँ। आफूलाई सहज हुने आसनमा बसौँ। कुनै पनि आसनमा बस्न सक्नुहुन्छ, यही नै आसन भन्ने जरुरी छैन। मेजमा बस्न पनि सक्नुहुन्छ, तर ढाड सिधा होस्, शरीरको पालगोटिङ्गो नहोस्। आँखा बन्द, मनमा नै सङ्कल्प गरौँ, प्रे गरौँ, प्रार्थना गरौँ। आज हामी अस्तित्व झाझेनको आज हामी अन्तिम चरणमा छौँ, अन्तिम दिनमा छौँ। हामीसँग कुनै शब्द नै छैन अस्तित्वलाई के भन्ने। लाख लाख धन्यवाद अहोभाव। हामीले न त प्राप्त गर्नलाई उहाँको ब्लेसिङ चाहिन्छ, न केही कुरै चाहिन्छ, बस उहाँलाई हामी धन्यवादै धन्यवाद। अस्तित्वलाई हामीले के दिन सक्छौँ? बस अहोभाव, धन्यवाद, बस। अरू हामीसँग त्यो कुनै शब्द नै छैन र उहाँलाई अत्यन्त भित्रबाट नमन गर्दै, अहोभाव प्रकट गर्दै आजको हामी साधना सुरु गर्न गइरहेको छौँ। गहिरो लामो श्वास 9 चोटि तानौँ। अत्यन्त सहजताको भाव, अत्यन्त प्रेमिल भाव र ग्रहणशीलताको भाव, प्रकृतिमा विखरित भइरहेको त्यो सञ्जीवनी ऊर्जा हाम्रो श्वास। अत्यन्त ग्रहणशीलताको भावमा सचेतनापूर्वक तान्दै जाउँ, छोड्दै जाउँ। शरीरको रोम प्रतिरोमसम्म, शरीरको न्युरोन, सेल्स, अङ्ग प्रत्यङ्गसम्म त्यो श्वासहरू पुगोस्। अत्यन्त सहजतापूर्वक गहिरो लामो श्वास तान्दै जाउँ र गहिरो लामो श्वास छोड्दै पनि जाउँ। यदि 9 चोटि हाम्रो श्वास लिने र छाड्ने सकिसकेको छ भने अब हामीलाई थाहा छ हामी
श्वासलाई छोड्ने अभ्यास गर्छौँ 10 चोटि। जति हामीले यो श्वासलाई लामो छोड्दै जान्छौँ, हाम्रो नाभिमा एक किसिमको सङ्कुचन आउँछ। त्यो सङ्कुचनलाई हामीले के गर्छौँ? होल्ड गर्छौँ। 1 या 2 सेकेन्ड जति हामीले होल्ड गर्छौँ। जब होल्ड गर्छौँ, हामीलाई श्वास तान्नु पर्ने जस्तो आभास हुन्छ। बस हामी छोडिदिन्छौँ, श्वास आफै भरिन्छ र फेरि हामी छोड्दै जाने क्रिया गर्छौँ। 10 चोटि हामी सबैलाई थाहा छ। जति जति यो सासलाई हामी बाहिर फाल्दै जान्छौँ, हाम्रो अप्पर बडी याद गर्नुपर्ने, हाम्रो अप्पर बडी यो फोक्सो, मुटु सबैको पार्टहरू रिल्याक्स भइरहेको छ। जति श्वास छोड्दै जानुहुन्छ, त्यति नै हाम्रो अप्पर बडी रिल्याक्स भइरहेको छ भन्ने भाव पनि राख्छौँ र हाम्रो मन शान्त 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 पनि हुँदै जान्छ। अब सुरु गर्छौँ हामी। एकचोटि गहिरो लामो श्वास तानौँ। अब हामी छोड्न सुरु गर्छौँ। एकचोटि भयो है। छोड्दै जाउँ। जहाँबाट सकिन्न, नाभि सङ्कुचन भयो। 1 या 2 सेकेन्ड होल्ड र आफै तान्छ। अब हामी दोस्रो चोटिको लागि जति सक्छ गहिरो लामो श्वासलाई छोड्दै जाउँ। जति जति छोड्दै जान्छौँ, नाभिमा सङ्कुचन आउँछ र हामी होल्ड गर्छौँ 1 या 2 सेकेन्ड। फेरि हामी तान्न थाल्छौँ। तेस्रो चोटि फाल्छौँ। अब हामी रेगुलर हामीले फाल्ने क्रिया गर्दै गएपछि हाम्रो फाल्ने दर पनि, एक्जिलेसन पनि हाम्रो बढ्दै जान्छ। अब हामी चौथो चोटि श्वासलाई फेरि फालौँ। जहाँ सङ्कुचन हुन्छ त्यहाँ टक्क रोकिने। 1 या 2 सेकेन्ड होल्ड, आफै तान्छ। अब हामी 5औं चोटि एक्जिलेसन गर्छौँ, छाड्छौँ श्वासलाई। एवं रीतले हामी क्रमिक गर्दै जान्छौँ। श्वास आफै तान्छ। 6 चोटि हामी फेरि फाल्छौँ। नाभिको सङ्कुचन 1 या 2 सेकेन्ड होल्ड। श्वास आफै तान्छ। 7औं चोटिको लागि फाल्न तयारीमा रहनुहोस्। सुरु गरौँ। अब 8औं चोटि। नाभिको सङ्कुचन 1 या 2 सेकेन्ड होल्ड, आफै श्वास तान्छ। अब हामी 9 चोटि अझ गहिरो लामो फ्यालौँ। श्वास आफै तान्छ। अन्तिम चोटि 10 चोटि फाल्दै जाउँ। नाभिको सङ्कुचन 1 या 2 सेकेन्ड होल्ड, श्वास आफै तान्छ। नर्मल। ओके। अब हामी लिने छाड्ने अभ्यास गर्दैनौँ। झाजेन मुद्रा, दाहिने हात माथि, देब्रे हात, दुवै बुढी औला गोलाकार हात आकारमा हामी नाभि अगाडि राख्छौँ। यदि यहाँहरू एक किसिमको शान्त शून्यतातिर पनि प्रवेश गरिसक्नु भएको छ भने चुपचाप त्यो शून्यतामा बसिराख्ने। यदि तपाईहरू बाहिरै हुनुहुन्छ भने सबभन्दा पहिला हामी आवाजलाई सुनौँ। हाम्रो रुम वरिपरि के आवाज आइरहेको छ, तपाईको कानले के आवाज श्रवण गर्दै हुनुहुन्छ यतिखेर? यदि छ भने त्यो आवाजलाई चुपचाप सुन्दै जाउँ। बस सुन्दै जाउँ। जब तपाईँ चुपचाप सुन्दै जानुहुन्छ, अनायासै
तपाईँभित्रको त्यो शान्त खालीपन शून्यपनमा हाम्रो चेतना रूपान्तरित हुन थाल्छ। शरीरलाई बिल्कुल शिथिल, पुरा शिथिल, जति सक्नुहुन्छ विश्रामको भाव। शरीर जति शून्य हुन्छ, शरीर जति शिथिल हुन्छ, त्यति नै हाम्रो मन पनि शान्त शिथिल हुन्छ। शरीर स्थिर, मन स्थिर र एउटै कुरा सजगता। जति हामी सजग बन्छौँ त्यति नै हामी त्यो शान्त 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 त्यो आनन्दको गहिराइमा हामी डुबुल्की लगाउँछौँ। तर प्रयासले होइन, त्यो स्वयं आफै घटित हुन्छ। हाम्रो काम चुपचाप शान्त बस्छ। पुरापुर सजगतापूर्वक, पुरापुर सजगतापूर्वक म सधैँ भन्छु, जति हामी शान्त हुन्छौँ शान्त हुन्छौँ शान्त हुन्छौँ, यति धेरै गहिराइमा प्रवेश गर्छौँ, त्यो गहिराइमा छलाङ लगाउँछौँ, त्यो हाम्रो सोचभन्दा माथि, बियोन्ड माइन्ड, बियोन्ड इमोसन, अनायासै त्यो आलोक, अनायासै त्यो अस्तित्वगत ऊर्जा जब हामी महसुस गर्छौँ, त्यति बेला हामी चुक्यौँ भने, त्यति बेला हामी निधायौँ भने, त्यति बेला हामी सजग भएनौँ भने हामी धेरै कुरा गुमाउँछौँ। त्यसकारण यो जहाजेनको विधिमा एउटै कुरा छ, एउटै कुरा छ, एउटै कुरा छ, बस सजगता सजगता सजगता। बिल्कुल चुपचाप बस्छौँ, केही पनि गर्दैन, केही पनि गर्दैन, बस पुरापुर सजगता, पुरापुर होस, चुपचाप हामी बस्छौँ, कि त आवाज सुन्दै जान्छौँ,
कि त त्यो शान्तपनमा हामी बस्छौँ तर हामी केही पनि गर्दैनौँ। पतञ्जलिले समाधि र सुसुप्तिको बारेमा कुरा गर्नुभएको छ। मलाई यतिखेर यो कुरा याद आयो। सुसुप्ति र समाधि झट्ट हेर्दा एउटै कुरा जस्तो हो, तर सुसुप्तिमा होस हुँदैन, समाधिमा बिल्कुल हामी होसमा रहन्छौँ। तर हेर्दा सुसुप्ति पनि समाधि जस्तै हो, समाधि जस्तै हो, तर त्यहाँ होस हुँदैन। त जब हामी चुपचाप शान्त बस्दै जान्छौँ, सुरुमा हामीमा पनि सुसुप्तिको त्यो चरणमा आउँछ, जहाँ हामी बिल्कुल होस राखेनौँ भने, बस सुसुप्तिमा मात्र बसिरह्यौँ भने त्योभन्दा अगाडि जाँदैनौँ। त्यसकारणले पहिला चरण शरीरलाई नहल्लाउने, शरीरलाई नचलाउने, स्थिर राख्ने। तब मन शून्य हुँदै जान्छ, खाली हुँदै जान्छ। अर्को चरणमा तपाईलाई सजगता भनेको छौँ हामीले। सजगता जब बढ्दै जान्छ, अब सजगता बढ्दै जाने क्रममा त्यो हाम्रो सुसुप्ति समाधिमा परिणत हुन्छ। भनेपछि सुसुप्तिदेखि समाधिसम्मको यात्रा पनि हामीले भन्न सक्छौँ। ध्यानलाई बिस्तारै बिस्तारै हामी शरीरलाई स्थिर बनाउँछौँ, मन स्थिर हुन्छ, सुसुप्ति सुरु हुन्छ। तब जब सजगता हामीले राख्छौँ, सजगता जब हामीले बढाउँछौँ, तब हाम्रो सुसुप्ति समाधिमा घटित हुन जान्छ। सुन्न महल में दिया न बारीले, आशा न सो मत ढोल रे, जागु जुगत सो रंग महल में पिए पायो अनमोल रे। कबीरको अत्यन्त सुन्दर वचन। जब शरीर हल्लिँदैन, चल्दैन, मन अत्यन्त शान्त हुन्छ। जागु जुगत सुरंग महल में पिए पायो अनमोल रे। जब हामी शून्यको महलमा, रंग महलमा हामी जान्छौँ, त्यही रंग महलमा हाम्रो प्रियतमसँग भेट हुन्छ। भनेपछि के रहेछ त भन्दा, सुरुमा हाम्रो शरीरलाई हामी स्थिर बनाउँछौँ। जब शरीर स्थिर हुन्छ, मन पनि स्थिर हुन्छ। मन जब स्थिर हुन्छ, जब हामी सजगता अपनाउँछौँ, त्यहाँ हामीले कसलाई भेट्दो रहेछौँ? जाग्दै गयो रंग महलमे हाम्रो त्यो प्रियतमा जसलाई हामीले खोजिरहेको छौँ, जसको दर्शन हामीलाई आवश्यक छ, हामी उसलाई अनायास नै भेट्छौँ। कह कबीर आनन्द भयो है, बाजत अनहद ढोल रे। कह कबीर आनन्द भयो है, बाजत अनहद ढोल रे। कबीर भन्छ परम आनन्द भयो रे। कबीरले के भन्छ? परम आनन्द भयो रे। यस्तो ढोल बजिरहेको छ, यस्तो संगीत बजिरहेको छ जो अनहद
जुन हामी नादको कुरा गर्छौँ, अनाहतको कुरा गर्छौँ, त्यो सबै हामी जब शान्त हुन्छौँ, सजगता बन्दै जान्छौँ, सुसुप्तिबाट समाधितिर जाँदै गर्छौँ, रङ्गमहलमा पुग्छौँ। जाग्दै जाग्दै यानि कि सजगतापूर्वक रङ्गमहलमा प्रियतमसँगको मिलन। त्यस्तै कबीर के भन्नुहुन्छ, यदि हामी त्यो सजगता निभाउँदै गयौँ, त्यो आनन्दमा पुग्दै गयौँ भने यस्तो ढोल बजिरहेको छ, यस्तो सङ्गीतको श्रवण गर्दैछौँ जुन अनाहत हुनेछ भनेपछि हामीले यो सुन्छु अथवा यो गर्छु भन्नु बिल्कुल जरुरी छैन। चुपचाप बस हामी बस्छौँ, बिल्कुल शान्त बस्छौँ, ती सबै कुरा स्वयं घटित हुँदै जान्छ। प्रियतमसँगको मिलन, सङ्गीतसँगको श्रवण, त्यो जे पनि हुन सक्छ, त्यो हामी आफैमा घटित हुन थाल्दछ। पुरापुर सजगता, पुरापुर सचेतना, मात्र शान्त। शरीरलाई हल्चल चलन नगरौँ, बिल्कुल शान्त राखौँ, शिरलाई नझुकाउँ, छातीलाई नझुकाउँ। बस एउटा प्रतीक्षामा कोसँग भेट्ने, प्रियतम रङ्गमहलमा प्रियतमसँगको भेट मिलन। अपेक्षा र उपेक्षा, महत्वाकांक्षा बिना, प्रयास बिना, जब प्रयास राख्यौँ, जब म यो सुन्छु भन्यौँ, जब म यो देख्छु भन्यौँ, जब म प्रियतमसँग भेट्छु भन्यौँ, केही पनि हुँदैन। त्यहाँ मस्तिष्क चल्यो, विचार चल्यो, हामी सुसुप्तिमै अल्मिरह्यौँ, कर्ता भावमै अल्मलिरह्यौँ। जब हामी अकर्ता भावमा जान्छौँ, जसको लागि सजगता अत्यन्त महत्त्वपूर्ण छ। सुरुमा शरीरको स्थिरता, मनको शान्तिपन बेसिक रिक्वायरमेन्ट भयो, तर जब त्यो भइसकेपछि, सुसुप्तिको विकास भइसकेपछि, अब सजगता त्यहाँ आएन भने बोरिङ माइन्ड अथवा निद्रा हामी त्यहाँ पुग्नेछौँ। जब सजगता हुँदै गयो, तब शब्दै छैन, त्यो शब्दभन्दा पर बस त्यो शून्यता, बस त्यो खालीपन, बस त्यो आनन्दको बोध हामीले गर्दछौँ। हामीले भर्खरै मैले चर्चा गरिरहेको थिएँ प्रियतमसँगको मिलन। यहाँनिर एउटा के धारणा छ भने हामीमा, प्रियतम भनेको चाहिँ परमात्मा हो, अर्को हो। बिल्कुल त्यो होइन। प्रियतम तपाईँ आफै हो। तपाईँ स्वयंसँगको भेट, अर्को प्रियतम त्यहाँ आउँदैन। रङ्गमहलमा जब तपाईँ प्रवेश गर्नुहुन्छ, अर्को कोही प्रियतम होइन, तपाईँ स्वयंसँगको मिलन। तपाईँ नै तपाईँको प्रियतम हो। र अघि हामी सङ्गीतको कुरा गऱ्यौँ, त्यो नृत्यको कुरा गऱ्यौँ, त्यहाँ नृत्य गर्ने अरू कोही पनि होइन, बस तपाईँ नै। नृत्य गर्ने पनि तपाईँ, नृत्य गराउने पनि तपाईँ, हेर्ने पनि आफै, गर्ने पनि तपाईँ। त्यहाँ कोही नृत्य गर्ने अर्को र नृत्य अर्को बिल्कुल फरक देखिँदैन। अद्वैत भाव। जब मान्छे गहन ध्यानको क्रममा नाच्दै नाच्दै ऊ ध्यानमा प्रवेश गर्छ भने त्यहाँ नाच्ने मान्छे अर्को र नाचिरहेको मान्छे, उसको चेतना बिल्कुल अलग हुँदैन। सबै एउटा नृत्यमा नै रूपान्तरण हुन थाल्छ। त्यहाँ नाचिरहेको मान्छे त्यहाँ बस्दैन, बस चेतना मात्र। त्यसकारण हामीले सधैँ याद गर्नुपर्ने कुरा, तपाईँ स्वयंसँगको मिलन, तपाईँ आफै तपाईँको प्रियतम हो। पूरा अवेरनेस, सजगता।
बुद्धले भने जस्तै अपदीपो भव। आफ्नो दिया, आफ्नो दीपक आफैले बाल्ने हो। आफ्नो दिया नै अथवा दीपक नै तपाईँ स्वयं आफै हुने हो। यो कुराले पनि हाम्रो यो झाजेनलाई चरितार्थ गर्दछ। पीडितमा पनि आफैले आफैले उज्यालो बनाउने हो। आफ्नो दीपक आफैले पाल्ने, त्यो उज्यालोमा आफै रहने हो। यदि तपाईँ बल्ल बल्नुभयो भने बल्ल अरूले महसुस गर्नेछ। तर हामी अरूलाई रूपान्तरण गर्ने नाममा आफै बलिरहेको छैनौँ भने समस्या त्यहाँनिर हुन्छ। त्यसकाले सबभन्दा पहिला रूपान्तरण कसैलाई गर्नु छ भने आफैले आफैलाई गर्नु छ। बस आफैले आफूलाई गर्नु छ। पुरापुर सजगता, अवेरनेस, मात्र चुपचाप बसौँ, बिल्कुल चुपचाप शान्त, केही पनि गर्दैनौँ, बस्दै जान्छौँ। बस बस्दै जान्छौँ। केही देख्नु छैन, केही पाउनु छैन, केही सुन्नु छैन, बस चुपचाप। कहिले त लाग्छ यस्तो पनि ध्यानको विधि होला र, केही त गर्नु पर्थ्यो होला नि, काहीँ त एक टक लगाउनु पर्छ होला नि, केहीलाई त भित्र तान्नु पर्ने होला नि, केहीलाई त बाहिर छोड्नु पर्ने होला नि। तर हामी त यहाँ न केही गरिरहेका छौँ, न केही गरिरहेका छौँ, बस चुपचाप बसिरहेको छौँ। र शान्तिको खोजी गर्छौँ यहाँ, न आनन्दको खोजी गर्छौँ यहाँ। बस जे भइरहेको छ चुपचाप सजगतापूर्वक हेर्छौँ। पुरापुर सजगता, पुरापुर अवेरनेस, झन्झन शान्ति, झन्झन खालीपन, झन्झन शून्यताभित्र गहिरो प्रवेश गरिरहेको छौँ, गहिरो प्रवेश गरिरहेको छौँ। झन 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 गहिरो, झन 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 गहिरो हामीले सजगतालाई पनि कायम गरिरहेको छौँ। शरीर शून्यताको बोध, स्थिर भाव, मन अत्यन्त शान्त, भाव अत्यन्त शान्त र किसिमको खालीपनमा प्रवेश गरिरहेको छौँ। झन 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 आफै भित्रको त्यो शून्यताको कति महत्त्व हुँदो रहेछ। हामी खाली आकारमा अल्मलिरह्यौँ, खाली हामी परिधिमा अल्मलिरह्यौँ, यो केन्द्रको कति महत्त्व हुँदो रहेछ।
पूरा सजगता मात्र होस्। जति सजग हुन सक्यौं हामी सुसुप्तिबाट समाधितिरको यात्रामा लाग्छौं। हामी निदाउँदैनौं, हामी अल्छी मान्दैनौं र जुन कुराको हामीलाई प्रतीक्षा थियो, स्वयंसँगको मिलन, आफ्नो खुद प्रियतमसँगको मिलन, त्यो आफैसँगको मिलन, त्यो हामी चुक्न सक्छौं। नत्र भने हर हामी निद्रामा, हर राति सुत्दा पनि हामी समाधिस्थ हुन सक्थ्यौं, समाधिको त्यो अवस्थामा पुग्न सक्थ्यौं। सुसुप्ति त त्यति बेला पनि हो, तर एउटै कुरो त्यहाँ छैन, अवेरनेस, होस छैन। जब हामी निदाउँछौं, सपना देखिरहेको छौं, सपनालाई नि सही ठानिरहेको हुन्छौं। जब बिहान उठ्छौं, यो त सपना पो रहेछ भन्ने ठान्छौं। देख्ने पनि कोही थियो, देखिरहने पनि कोही थियो, तर हामी एउटा कुरा हाम्रो थिएन, सजगता, अवेरनेस। पूर सजगता। मैले यहाँ बार बार सजगता भनिरहेको छु, ताकि कतै हामी फेरि सुसुप्तिको अवस्थामा जान्छौँ, कतिखेर हामी फेरि निद्रा आउँछौँ, कतिखेर हामी मनको विचार र भावसँग हामी बहकिरहेको हुन्छौँ भन्ने हिसाबले मैले बार बार सजगता भनिरहेको छु। कतै एक निमेष पनि हामी सजगताबाट विमुख हुन नपरोस् र हामीले खोजेको त्यो शून्यता, आनन्द को मिलन सम्भव होस् भन्ने हो। बिल्कुल कुनै पनि प्रयास गर्दैनौं, बिल्कुल कुनै पनि चाहना आशा राख्दैनौं, बिल्कुल कुनै पनि छनौट राख्दैनौं। महत्वाकांक्षा बाधक छ यहाँनिर, आशा बाधक छ यहाँनिर। बस चुपचाप हामी बस्छौं, केही पनि गर्दैनौं। जहाजेलको अर्थ नै यही हो, चुपचाप बस्छौं, बिल्कुल केही पनि गर्दैनौं। एक किसिमको गहिरो शान्ति, अझ गहिरो शान्ति हामीले बोध गरिरहेको छौं। साँच्ची भावमा बोध गर्नुपर्ने हुन्छ, किन मन यस्तो नभनोस्, आहा कति आनन्द आइरहेको छ, आहा साँच्चै शान्ति पो आइरहेको छ, आहा यस्तो त कहिल्यै पनि भएको थिएन, आहा हिजोको भन्दा आज कम भयो। बिल्कुल त्यो सोच्न पाइँदैन। हामी बस साक्षी, जे भइरहेको छ सजगतापूर्वक त्यसलाई बिल्कुल साक्षी भावमा हामी हेर्छौं, बस चुपचाप बस हेर्छौं। एउटा गहिरो शान्ति, एउटा खालीपन, एउटा शून्यता, झन्झन आवाज भइरहेको छ, झन्झन आवाज भइरहेको छ। बस सजगता नटुटोस्, बस सजगता नछुटोस्, एउटै कुरा अनुरोध गरे। जति धेरै गहिरो शान्ति, शून्यता, त्यति धेरै नै हामी सजगताबाट विमुख हुन सक्छौँ।
त्यही त म बार बार भन्छु, सजगता सजगता सजगता। एक पल पनि हामी सजगताबाट विमुख भयौँ भने त्यो प्रियतमसँगको मिलन, को हो त त्यो प्रियतम? आफै स्वयं नै हो। उसको दर्शन सम्भव नहुन सक्छ। त्यस कारणले झाझेन अत्यन्त फास्टेस्ट विधि हो, एकैचोटि छलाङ लगाउने विधि हो। त्यस कारण धेरैलाई यो विधि मन नपर्न पनि सक्छ। मैले सुरुबाटै भने केही कुरामा अडिरहनु, केही गरिरहनु, केही थाहा पाइरहनु बिल्कुल यहाँ गरिँदैनौँ। यहाँ त बस हामी चुपचाप चुपचाप बस्छौँ बस। पुरापुर होस, पुरापुर सजगता। सुसुप्तिदेखि समाधिसम्मको यात्रामा एउटै कुरा नछुटोस्, त्यो हो सजगता, त्यो हो साक्षी भाव। यतिखेर हामी झाजेन गरिरहेको छौँ आज 7औं दिन। बस चुपचाप बसिरहेको छौँ, शान्त बसिरहेको छौँ, केही गरिरहेको छैनौँ। चेतना झन झन शून्यतामा प्रवेश गरिरहेको छ। सबैले भनेको सार एउटै हो, चाहे अष्टवक्रले भनेको किन नहोस्, बुद्धले भनेको किन नहोस्, लाओत्सुले भनेको किन नहोस्, ओशोले भनेको किन नहोस्, कबीरले भनेको किन नहोस्, त्यही नै कुरा सबैले भनेको छ। आफै भित्रको त्यो आनन्द, आफै भित्रको त्यो शून्यता, आफै भित्रको त्यो खालीपनको साक्षात्कार गर्नु नै मुख्य सार भन्ने कुरा भनिएको छ। झाजेन सिधै यही कुरामा फोकस छ। ऊ दायाँ बायाँ काहीँ पनि छैन, उसले सिधै हामीभित्रको त्यो शून्यतालाई बोध गराउँदछ। पुरा पुरा अवेरनेस होस् मात्र होस्। जति हामी गहिराइमा प्रवेश गर्दछौँ त्यति नै धेरै सजगता साक्षी भाव आवश्यकता छ। नभए हामी फेरि सुसुप्तिमा हराउँछौँ। चकमन्न उज्यालोमा हेरिरहेर एकैचोटि कोठा प्रवेश गर्दाको जस्तो अँध्यारोपन, र जब केही क्षण हामी प्रतीक्षा गर्छौँ तब मात्र त्यो उज्यालोलाई आभास गर्छौँ। त्यसै गरी झाजेनमा पनि जब हामी प्रतीक्षा गर्छौँ, शान्त बस्छौँ, मौन बस्छौँ, बिल्कुल केही पनि गर्दैनौँ, तब हामी भित्रको खालीपन, हामी भित्रको शून्यता, हामी भित्रको शान्तपन विखरित हुन थाल्दछ, साक्षात्कार हुन थाल्दछ। तर यदि हामी पर्खेनौँ भने, यदि हामी सजगतापूर्वक हेरिएनौँ भने
कोठा अँध्यारो छ भनेर हामी लाइट बाले जस्तै हुन सक्छ मित्रहरू। पुरापुर शान्तमा पुरापुर हामी प्रवेश गरिरहेको छौँ। अब हामी करिब करिब अन्तिममा आइसकेको छौँ। यो शून्यता, यो आनन्द छोड्ने पक्कै पनि मन छैन। घन्टौँ बसिरहँ जस्तो लाग्ने, झन् घन्टौँ यो आनन्दको मानसरोवरमा डुबुल्की लागिरहँ जस्तो लाग्ने स्वाद नै आनन्द हो। हाम्रो स्वभाव नै आनन्द। जब हामीले हामीलाई नै भेट्छौँ, जब हामीले हामीलाई नै साक्षात्कार गर्छौँ, आनन्द मात्र आनन्द, सच्चिदानन्द स्वरूप। अब हामी सेलिब्रेसनमा जान्छौँ। आज केही प्रतिक्रियाहरू पनि सुन्छौँ। आज हाम्रो अन्तिम दिन। यदि तपाईँहरू गहिरो ध्यानमा हुनुहुन्छ भने कृपया सेलिब्रेसनभरि पनि तपाईँहरू ध्यान भई बस्न सक्नुहुन्छ। नत्र भने सेलिब्रेसनको लागि ओठमा मुस्कान, हृदयमा आनन्दको भाव, मुहारमा त्यो प्रसन्नता ल्याउँदै मस्त मलन्दर हामी झुम्छौँ, पुरा झुम्छौँ, शरीरलाई बिल्कुल छोड्छौँ, शरीर आफै हल्लिन्छ। अब हामी डोल्न दिन्छौँ। अघिसम्म शरीरलाई कबीरले भने जस्तै डोल्न, हल्लिन, चल्न दिँदैन थियौँ, शान्त स्थिर राख्थ्यौँ भने अब यो सेलिब्रेसन चरणमा छोडिदिन्छौँ शरीरलाई। शरीर आफै झुमोस्, आफै नाचोस्। बस तपाईँ चुपचाप हेर्नुहोस्, चुपचाप हेर्नुहोस्। शत नमन है, शत शत है वंदन, जागो मेरी माँ, अब खोलो ये अखियाँ। बछरू को दूध पिलाने लगी गैया, बछरू को दूध पिलाने लगी।
अब हामी अन्तमा छौँ। गहिरो लामो श्वास 3 चोटि फेरौँ। दुवै हातलाई रब गरौँ। सबभन्दा पहिला हामी नाभिमा लगाउँछौँ। त्यो स्पर्शलाई हामी अनुभव गर्छौँ, बोध गर्छौँ। र दोस्रोचोटि हामी आँखामा लगाउँछौँ र बिस्तारै हत्केला हेर्दै अत्यन्त अहोभाव प्रकट गर्दै अस्तित्वलाई लाख लाख नमन गर्दै धन्यवाद दिँदै आजसम्म यत्रो दिन भइसक्यो अनापान सती निश्चल ध्यान जिभरिस र आज जाजेनको पनि सफलतापूर्वक समापन गर्न पाउँदा होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टर लायन्स क्लब अफ काठमाडौँ निर्वाणा सम्बोधि सहित स्मृति लगायत सम्पूर्ण प्रत्यक्ष प्रत्यक्ष मलाई सहयोग गरिदिनु हुने आत्मीय मनप्रति म हृदयदेखि नै नमन गर्न चाहन्छु। र सबभन्दा अर्को कुरा पनि यो हो कि फेसबुक युट्युबबाट हेरिकन धेरै प्रतिक्रियाहरू आइरहेको छ धेरै ठाउँहरूबाट। म अत्यन्त आह्लादित छु। हामीले आफ्नो सन्तुष्टिको लागि, हामीले आफ्नो आनन्दको लागि गरिरहेको कुरामा यहाँहरूको पनि आनन्द जोड्न पुग्यो। झन् हामी आनन्दलाई फैलाउन सक्यौँ। त्यसैले आनन्दलाई पनि हामी भित्रदेखि नै अभाव प्रकट गर्दै सम्पूर्णप्रति फेरि पनि म धन्यवाद दिन चाहन्छु। अहिले फेसबुकबाट धेरैजनाले हेरिराख्नु भएको छ। म सम्पूर्णलाई म आभार प्रकट गर्न चाहन्छु। खुसी उपाध्याय, विमला थापा बोगटी, श्रद्धा प्रधान, सुदर्शन जोशी, सीता कार्की, करुणा माते, नहेन्द्र प्रधान, विकी जोशी, ललिता महर्जनदेखि धेरै धेरै व्यक्तित्वहरू जोडिनु भएको छ। सम्पूर्णलाई म आभार प्रकट गर्न चाहन्छु। जाजेनको आज अन्तिम दिन। मैले केही प्रतिक्रिया लिन्छु नै, केही कुरा मलाई सुन्नु छ। अत्यन्त छोटोमा आफ्नो अनुभूति, त्यो दिव्य अनुभूति होइन, सामान्य कुराहरू जे केही कन्फ्युजन पनि हुन सक्छन् अथवा केही कुराहरू छन्, तपाईँहरूले मलाई सेयर गर्न सक्नुहुन्छ। यहाँ रितु साकेजीले हात दिइराख्नु भएको छ, मैले अनम्युट गरिसकेको छु। कृपया कुरा राख्छु। गुरुमा नमन, साथीहरूलाई नमस्ते। यो जाजेन ध्यान चाहिँ मेरो लागि के जस्तो लाग्छ भने यो जुन चाहिँ हाम्रो जीवनमा आउने जति पनि अनुकूल प्रतिकूल परिस्थितिहरू जति पनि छन्, यो भनेकै यो ध्यान भनेकै ती प्रतिकूल अथवा अनुकूल परिस्थितिहरू बीचबाट पनि हामीले आफूलाई चाहिँ एउटा एकाग्र गरेर आफूलाई मनलाई चाहिँ एकदम सम्हालेर त्यसलाई चाहिँ एउटा उचाइमा पुगाउने चाहिँ एउटा यो प्रयोगशाला भने पनि हुन्छ यो ध्यानलाई चाहिँ। किनभने हामीले चाहिँ यो ध्यानमा पहिला हामी ध्यान गर्ने बेलामा सम्पूर्ण चिज चाहिँ शान्त रूपमा गर्न खोज्थ्यौँ, तर अहिले चाहिँ हरेक आवाजहरू अथवा त्यो त्यसमै ध्यान केन्द्रित गरेर पनि हामीलाई चाहिँ त्यो उचाइमा, त्यो शान्तको त्यो शान्तिमा, त्यो उचाइमा पुग्न चाहिँ हामी सक्छौँ। यो नै यो हाम्रो जीवनको एउटा यो के भन्छ यसलाई, शिक्षा, यो ज्ञान हो। यो प्रतिकूल परिस्थितिमा पनि आफूलाई अनुकूल बनाएर हामी चाहिँ यो लक्ष्यमा सच्चिदानन्दमा पुग्न सक्छौँ भन्ने यो एउटा चाहिँ हामी अहिले गरिरहेको यही सिक्नलाई गरेर आएको जस्तो लाग्छ मलाई। थ्याङ्क यू। धन्यवाद रितु साकेजी, हार्दिक आभार छ। तपाईँको सुन्दर आफ्नो अनुभूति, आफ्नो कुरा विचार राखिदिनु भयो। निश्चय पनि यो ध्यान अत्यन्त उचाइको ध्यान हो, गहिराइको ध्यान हो। हामी केही गर्दैनौँ, केही पनि गर्दैनौँ, बस चुपचाप बस्छौँ। बस्दै जाने क्रममा जे घटित हुन्छ स्वयं घटित हुँदै जान्छ। त यदि हामी जाजेनको यो अभ्यासलाई हाम्रो दैनिक जीवनमा पनि जोड्ने हो भने निश्चय पनि हरेक अनुकूलता र प्रतिकूलतामा हामी प्रभावित हुँदैनौँ। प्रभावबाट भन्दा पनि असली हाम्रै स्वभावबाट कवीरले भने जस्तै रङ्ग महलमा त्यो प्रियतम, अर्को प्रियतम होइन, म स्वयंलाई म साक्षात्कार गर्ने त्यो कुरा हामी पाउन सक्छौँ। अत्यन्त सुन्दर कुरा राख्नुभयो, हार्दिक आभार छ। अरू केही साथीहरू हुनुहुन्छ, केही कुरा राख्नुहुन्छ भने आज हामी जाजेनको अन्तिम दिन, त्यस कारण हामीले यो सेयरिङ सेसन पनि राखेको हो। केही साथीले केही कुरा छन् भने केही छोटोमा राख्न सक्नुहुन्छ। निष्फिक्री राख्न सक्नुहुन्छ, केही कुराहरू छन् भने। अब म एकजना लिन्छु। कल्याण सर, यहाँ मैले अनम्युट गरिसकेको छु, राख्न सक्नुहुन्छ। गुरुमा नमन, सम्पूर्ण चाहिँ साथीहरूमा नमस्कार। मलाई चाहिँ यो मेरो आवाज सुनिरहेको छ? सुनिरहेको छ सर, बिल्कुल सुनिरहेको छ। ए यो जुन यो जाजेन जुन छ नि,
यो चाहिँ मेरो लागि चाहिँ कारवाही जस्तो भएको छ क्या अलि अब यो अलिकति मलाई चाहिँ अलिक थोरै भयो जस्तो लाग्यो यो है 7 दिन चाहिँ अलिक बढाउन पायो भने त भर्खर म चाहिँ जाँदै थिएँ कि यसमा अलिक थोरै भयो भन्ने चाहिँ मैले अलि अनुभूत गरेँ अब म चाहिँ अलिकति चाहिँ यो चुप लाएर बस्नै नसक्ने होइन त्यो चाहिँ चुप लाएर बस्नुपर्ने अनि धेरै मनमा चाहिँ कुराहरू चाहिँ खेल्ने चाहिँ अरू सम्झिनुहोस् गर्नुहोस् भन्नुहुन्थ्यो यसमा चाहिँ एकाग्र भएर चुप लाएर बसिरहनुहोस् भने म चाहिँ भर्खर सुरु गर्न लागेको थिएँ कि यो चाहिँ अब अस्तिबाट चाहिँ भर्खर सुरु लाग्यो सिद्धिसक्यो यो यसलाई चाहिँ अलिक थप्न मिल्छ कि अथवा चाहिँ योभन्दा अलिक राम्रो चाहिँ केही गर्न सकिन्छ कि भन्ने चाहिँ मेरो हो होइन र यसको लागि चाहिँ जुन यो हामीलाई यो ध्यान गरेर जुन यो सरले चाहिँ गुरुले चाहिँ यो जुन हामीलाई यतिसम्म चाहिँ एक्टिभ बनाउनु भएको छ हाम्रो माइन्डलाई यति फ्रेसनेस बनाउनु भएको छ यो प्रति चाहिँ विशेष गरी त हाम्रो आदर्श गुरु र यो लायन्स क्लब अफ निर्माणा सम्बोधि र शहीद स्मृतिकै पनि म एउटा चार्टर प्रेसिडेन्ट भएको नाताले पनि म सम्पूर्णलाई हार्दिक नमस्कार र धन्यवाद दिन पनि चाहन्छु विशेष गरी हाम्रो आदर्श सरलाई भन्न चाहन्छु कल्याण सरलाई अत्यन्त आभार पनि प्रकट गर्न चाहन्छु मलाई धेरै साथीहरूले फेसबुकबाट पनि अन्त माध्यमबाट पनि यो जहाजेनलाई 21 दिन गर्न सकिँदैन अथवा अझ बढाउन सकिँदैन किनकि यति हामीले आनन्द महसुस गरिरहेको छौँ यति हामी शून्यताको त्यो तलमा गइरहेको छौँ अलिकति बढाउँ भन्ने कुरा गरिराख्नु भएको थियो त्यसलाई हेर्दै जाउँ तर आजसम्म अहिलेसम्म हामीले तत्काल केही डिसिजन गरेको छैनौँ यदि भएछ भने भोलि फेरि हामी झाजेनै गर्छौँ अथवा अन्य कुरा गर्छौँ कल्याण सर एकदम आभार व्यक्त गर्दछु किनकि यो जति हामी चुपचाप बस्दै जान्छौँ एकैचोटि हुँदैन साँच्चै नै हो एकैचोटि हुँदैन प्रतीक्षा गर्दै बिस्तारै हुने कुरा हो जसमा कसैलाई कुन विधि राम्रो हुनसक्छ कसैलाई अलिकति सक्रिय टाइपको विधि जुन जिब्रिस हामीले गऱ्यौँ त्यो खालको विधि पनि राम्रो हुनसक्छ त्यो चाहिँ मान्छे हेरिकन हुन्छ तर झाजेनको अभ्यास हामी गर्दै जाने क्रममा यदि हामीले अनुभव राम्रो गऱ्यौँ भने निश्चय पनि सुन्दर छ यहाँ रेज ह्यान्ड भनेर आइरहेको छ रिना साकेजीले जस्तो लाग्छ कृपया आफ्नो कुरा राख्न सक्नुहुन्छ मैले यहाँ माइक हजुरले अनम्युट गर्नुहोस् ओके गुरुलाई मेरो हृदयदेखि नभन अरू साथीहरू या मित्रहरूलाई पनि मेरो नमस्कार छ मलाई चाहिँ आज के सेयर गर्नु मन लाग्यो भने मलाई चाहिँ कहिलेकाहीँ मेरो एकदम ध्यान गर्दाखेरि यो मस्तिष्क एकदम ढुकढुक हुने के अनि चाहिँ पसिनै पसिना हुन्छ एकछिन चाहिँ अनि त्यसपछि मात्र ध्यान आनन्द र शान्त फिल हुन्छ अनि त्यही सेयर गर्नु मलाई आज चाहिँ किन यस्तो भएको होला भनेर ओके एकदम प्रश्नको लागि धन्यवाद रिनाजी हामीले सुरुदेखि नै तपाईँ पनि सुरुदेखि नै हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ हामी जब मस्तिष्क प्रधान भइरहेको छौँ मस्तिष्कलाई चलाइरहेको हुन्छौँ र हाम्रो ध्यान विधिमा कहिलेकाहीँ हामी आज्ञा चक्रमा हेर्ने अथवा हामीले पुरा सेन्सेसन गर्दै जाने क्रममा यदि त्यो रिल्याक्सेसन भएन मस्तिष्कलाई नै जोड पर्यो भने मस्तिष्कमा चाहिँ एक किसिमको इरिटेसन जस्तो हुनसक्छ चेतना जहाँ हामी फोकस गर्छौँ जस्तै तपाईँले अहिले औँलाको यो टिप्समा मात्रै याद गर्नुभयो भने पुरै याद गर्दै जानुभयो भने यो यहाँभित्रको हलनचलन यहाँभित्रको सेन्सेसन संवेदना तपाईँले महसुस हुन्छ त्यस कारण हामीले निश्चल ध्यानमा के गर्यौँ मस्तिष्क त्यो केन्द्रलाई हटाउँदै हिँड्दै हुँदै हामी नाभिमा आयौँ जति शरीरलाई ठन्डा राख्न सक्छौँ रिल्याक्सेसन बनाउन सक्छौँ त्यति नै हामी गहिराइमा प्रवेश गर्न सक्छौँ त्यस कारणले यो कहिलेकाहीँ हुनु स्वाभाविक हो कहिलेकाहीँ भएको कुरालाई हामीले त्यति लजिक लगाइराख्नु पर्दैन तर यदि सधैँ नै भइरहेको छ जसको कारणले तपाईँलाई आनन्द प्राप्तिको अथवा त्यो गहिराइमा जानलाई रोकिरहेको छ भने त्यसको लागि चाहिँ केही गाइडलाइन्सहरू चाहिन्छ तथापि पनि जति हामी रिल्याक्स हुन्छौँ जति हामी छोड्छौँ जति हामी सफ्ट तरिकाले बस्छौँ सरल तरिकाले बस्छौँ तपाईँले त्यो जुन गर्मी हुने अथवा तपाईँले जुन इरिटेसन भइरहेको छ त्यो कुरा चाहिँ आफै कम हुन्छ तर त्यो भइरहँदा पनि तपाईँले केही असर परिरहेको छैन तपाईँको आनन्दमा कुनै कमी भइरहेको छैन भने यसलाई बिल्कुल एउटा संवेदनाको रूपमा लिन सकिन्छ कुनै बेला कसैलाई शरीर तात्ने कसैलाई चिसो हुने र विभिन्न कुराहरू भइरहेको हुन्छ तर असली कुरा के हो भने तपाईँलाई आनन्द मिलिरहेको छ कि छैन जुन ध्यान गरिसकेपछि तपाईँलाई शान्त अथवा तरोताजा भइरहेको छ कि छैन त्यो बुझ्न जरुरी छ र यदि तपाईँले यो भन्दा पनि पछि पनि यस्तो भइरहन्छ भने मलाई कृपया इनबक्स गर्न सक्नुहुन्छ हामी अझ पनि बृहत रूपमा यो के भएको हामी डिस्कस गर्न सक्छौँ अब हामी कोही साथीहरूको केही छैन होला सामूहिक प्रतिक्रिया यही नै हो करिबन अहिले मलाई धेरैजना फेसबुकबाट पनि हेरिराख्नु भएको छ र केही मेसेजहरू पनि मलाई आइरहेको छ म नाम उच्चारण गर्दिनँ इनबक्समा 4-5वटा मेसेज अहिले आइरहेको छ एकदमै झाजेनको यो विधिबाट आफूलाई अत्यन्त गहिराइमा प्रवेश गरेको आनन्द
मिलिरहेको कुरा र जुन प्रयासबाट भइरहेको कुरा, अहिलेसम्म हामीले जे कुरा गर्यौँ प्रयास प्रयास प्रयास, आनन्द पाउनलाई प्रयास, त्यो भित्रको शान्तिपन पाउनलाई प्रयास, त्यो भन्दा पनि यो केही प्रयास नगरिकन निष्प्रयास रूपमा जब गर्दाखेरि चाहिँ झन् आनन्द प्राप्ति गर्न सकिँदो रहेछ, झन् शान्त खालीपन शून्यतामा जान सकिँदो रहेछ भन्ने कुरा चाहिँ यहाँ एक दुईवटा म्यासेजहरू आएको छ। हामी एकदमै खुसी छौँ यो कुरालाई र भोलि पनि फेरि हामी नयाँ ध्यान विधि अथवा केही हुनसक्छ हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। भोलि 36मा भेट्ने बाचा गर्छौँ र हामी मैले पहिला पनि भनेको छु पर्सेप्सन र बिलिभको कुरा म बार बार भन्छु, जस्तो धारणा तपाईँले राख्नुहुन्छ चाहे त्यो राम्रो धारणा किन नहोस् नराम्रो धारणा किन नहोस्, त्यसले हाम्रो शरीरको जिनसम्ममा पनि इम्युनिटीसम्ममा पनि अथवा तपाईँको सेल्ससम्ममा न्युरोनसम्ममा पनि त्यसले एउटा छाप छोड्दछ। त्यस कारण हामी यस्तो कुरा सोचौँ, यस्तो धारणा राखौँ जसले हामीलाई राम्रो कर्मतिर डोर्याओस्, हामीलाई आनन्द बन्न प्रेरित गरोस्। त्यस कारणले गर्दा हामी कुनै पनि राम्रो नै किन होस् नराम्रो नै किन होस् धारणा बनाउनु अगाडि, सोच्नु अगाडि हामीले एकदमै याद गरौँ, किनकि तपाईँले सोच्ने एउटा शब्द, तपाईँले सोच्ने एउटा भावले तपाईँको अवचेतन मनमा धेरै ठुलो हिस्सा अथवा त्यहाँ चाहिँ बिउ रोप्नेछ। जब त्यो पिपलको जस्तो ठुलो वृक्ष हाल्छ त्यति बेला तपाईँले चाहेर पनि त्यसलाई हामीले काट्नलाई गाह्रो हुन्छ। त्यस कारण हामी कहिले काहीँ उसले गर्दा यस्तो भयो, दोषारोपण गरिएको हुन्छ, उसले गर्दा यस्तो भयो, उसले गर्दा यस्तो भयो। म त के भन्छु भने सारा कुराको दोषारोपण भन्दा पनि म त्यस्तो अनुकूलतामा प्रतिकूलतामा म कतिको संयमित बन्न सकेँ, त्यो हामी ध्यान गर्ने मान्छेहरूले चाहिँ साधकहरूले चाहिँ अत्यन्त ख्याल गर्नुपर्ने कुरा हो। हामी ध्यान गर्दै गर्ने क्रममा आहा मजा आयो, तर व्यावहारिक जीवनमा अलिकति रिस उठेपछि हामी तथानाम बोल्ने, हामी प्रभावित भयौँ भने हामी व्यावहारिक भएन। मित्रहरू अत्यन्त याद गर्नु कुरा, हामीले अरूलाई भन्दा सुनाउँदा मजा लाग्छ, सुनाउनु के गाह्रो छ र? किताब पढे 2-4वटा हामी भनिन्छ उधारो ज्ञान बाँड्नलाई केही पनि गाह्रो छैन। तर जुन कुरा तपाईँ स्वयंमा त्यो सेलुलर लेभलमा, त्यो न्युरोन्सको लेभलमा, अङ्ग प्रत्यङ्ग रोम प्रतिरोममा त्यो कुरा तपाईँले अनुभूत गर्नु, त्यो बिल्कुल कुरा फरक। त्यसै हामी प्रभावको कुरा गर्दैनौँ, स्वभावमा फर्किने कुरा गर्छौँ, अरूलाई रूपान्तरण कुरा छोडिदिउँ, आफूलाई रूपान्तरण गर्ने बस एउटै कुरा सम्भव छ, म स्वयंलाई रूपान्तरण गर्नलाई। त्यसको लागि मैले के भनिरहेको छु, एउटा शब्द, एउटा भावले पनि हामीलाई प्रभावित बनाउँदछ। त्यही भएर नै होला खप्पर बाबाले विचार विज्ञानमा भनेको खबरदार एउटा शब्द, एउटा विचार पनि लिनु पर्यो सुच, ताकि तिमीले अहिले जिस्केर भन्ला उसले यसो गर्यो अनि मलाई त मर्न पाए हुन्थ्यो। हेर्नु त कति सजिलो कुरा। अहिले साइकोलोजीसँग पनि सम्बन्धित भएको भएर यो कुरा भन्छु। अहिले मैले बिहान आँकडा हेरेँ त कि यो लकडाउन पिरियडमा सोसाइटल टेन्डेन्सी कति धेरै बढेको। तपाईँ अजीब लाग्छ त्यो डेटा हेर्दाखेरि मलाई, मान्छे कोरोनाले भन्दा पनि सोसाइटल टेन्डेन्सी यो लकडाउनको यति दिनभित्रमा यति धेरै मान्छे मरेको छ भनेपछि यो के हो त? हामी भित्रको त्यो मानसिक अथवा मनोदशामा जब नकारात्मक हुँदै गयो, आज डिप्रेसन, आज नकारात्मक, आज आशारहित कुराहरू गर्दै गयौँ, त मान्छे सुसाइड गर्दो रहेछ त। अनि आज हामी आनन्दले रोप्यौँ, आज हामीले आनन्दले रोप्यौँ, आज हामीले खुसीलाई रोप्यौँ, खुसी नै फल्छ, जस्तो रोप्नुहुन्छ त्यस्तै फल्छ। कागती रोपेर सुन्तला फल्छ आशा नगरौँ मित्रहरू, हामी जे रोप्छौँ त्यो फल्छौँ, त्यही नै निस्किन्छ। त्यसकारण यस्तो कुरा रोपौँ जसले हामीलाई पनि राम्रो गरोस् र त्यो कुराको सुगन्धले अरूलाई पनि राम्रो गरोस्। मैले यति नै भने र यहाँको दिन अत्यन्त सुन्दर रहोस्। झाजेनको हामीले यो विधिलाई सफलतापूर्वक सम्पन्न गरौँ। यहाँहरू सहभागी बनिदिनु हो, मेरो आनन्द, हाम्रो आनन्दलाई अझ बढाउँदै हामी फैलायौँ। सबैप्रति हार्दिक नमन प्रकट गर्दै होलिस्टिक माइन्ड्स एन्ड लाइफस्टाइल सेन्टर लायन्स क्लब अफ काठमाडौँ निर्वाण सम्बोधित सहित समिति लगायत सम्पूर्ण हामीलाई ज्ञात अज्ञात रूपमा सहयोग गरिराख्नु हुने सम्पूर्णप्रति आभार प्रकट गर्दै आजको यो विशेष सत्रबाट म बिदा चाहन्छु। व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, प्रतिपल आनन्द रहनुहोस्, सबै कुरा छुट्योस्, परवाह नगर्नुहोस्, एउटा कुरा जोड्नुहोस्, तपाईँको त्यो मुस्कान, आनन्दमा हृदयको भाव, मुहारमा त्यो प्रसन्नतालाई जोड्नुहोस्, जति फुलाउन सक्छ फुलाउनुहोस्, कुनै साइड इफेक्ट हुँदैन। शुभ दिन, नमस्ते।